सरकारको स्वागत छ। धन्यवाद। पछिल्लो समय निषेधाज्ञा अवधिमा जुन रूपमा सेयर बजार परिसूचक नेप्से र कारोबार रकमले जुन बढोत्तरी भयो, यसमा चाहिँ खास गरी लगानीकर्तालाई केले उत्साही बनायो? लकडाउन प्लस प्रविधि दुवैले भूमिका खेलेको छ। तपाईँको लकडाउनको बेलामा नेपालमा तपाईँको नेपाल होइन, अब संसारमै भनौँ न, अन्यत्र कुनै पनि उद्योग व्यापार व्यवसाय प्राय ठप्प जस्तो। पुँजी बजारको प्लेटफर्म हाम्रो देशमा मात्रै होइन, संसारभरि तपाईँ देख्नुभयो भने पुँजी बजारमा मान्छेहरूको आबद्धता त बढेको देखिन्छ। अब हाम्रो देशको सन्दर्भमा भन्नुहुन्छ भने हामीले भर्खर प्रविधि ल्याएको र यो प्रविधिमा पनि कस्तो थियो भने पहिल्यैदेखि वास्तवमा धेरै जस्तो लगानीकर्ताहरू यो प्रविधिमा आबद्ध भइ नसकेको परिस्थिति थियो लकडाउनभन्दा अगाडि। जब लकडाउन भयो त्यसपछि के भयो भने लगानीकर्ताले घरमै बसेर कारोबार गर्नुपर्ने बाध्यात्मक परिस्थिति आयो। अब बजारमा ब्रोकर कहाँ आउने जाने गर्दाखेरि यो कोरोनाको डरले गर्दा लगानीकर्ताहरू आफू पनि सुरक्षित हुनुपर्ने र हामीहरूले पनि के भन्यो भने हाम्रा लगानीकर्ता, हाम्रा ब्रोकर साथीहरू र यो पुँजी बजारसँग आबद्ध भएका सबै संस्थालाई हामीले के अनुरोध गऱ्यौँ भने यो लकडाउनको बेलामा वास्तवमा भिडभाड नगरिकन घरमै बसेर तपाईँहरूले युजर नेम र पासवर्ड लिएर कारोबार गराउनुहोस् भन्ने हामीले पनि पहल गऱ्यौँ र सम्बन्ध निकायले पनि उहाँहरूले आफैले सेल्फ इनिसिएसन दिनुभयो। एउटा कारण थियो। अनि अर्को कारण के भने पहिले नेपालको पुँजी बजार ब्रोकरमा मात्रै केन्द्रित थियो। भन्नुको अर्थ के थियो भने लगानीकर्ताले कुनै पनि सेयर किन्नु पर्यो बेच्नु पर्यो भने ब्रोकर कहाँ गएर नै किन्नु बेच्नु पर्ने परिस्थिति थियो। सेमी अटोमेटेड सिस्टम थियो। अहिले के भइदियो भने त्यसको ठ्याक्कै विपरीत। अहिले चाहिँ ब्रोकरकोमा लगानीकर्ता भर पर्नुपर्ने अवस्था रहेन। एकपटकमा उहाँहरूले युजर नेम र पासवर्ड लिइसकेपछि आफू जुन जुन ठाउँमा छ त्यही ठाउँबाट खरिद बिक्री गर्ने माहौल पायो। हेर्नुहोस्, त्यो चाहिँ नेपालमा मात्रै होइन, नेपालका कुना काप्चा जहाँसुकै जहाँ इन्टरनेटको सुविधा छ त्यहाँबाट पनि भयो र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले पनि त्यहाँबाट पनि कारोबार गर्न थाले। त्यसले गर्दाखेरि के भइदियो भने यो लगानीकर्ताको सङ्ख्या वात्तै बढ्यो र अनि त्यसपछि यो कारोबार बढ्नु, इन्डेक्स बढ्नुको पछाडि अर्थ के छ भने बैंक वित्तीय संस्थाले यो पुँजी बजारमा सेयर खरिद गर्नका लागि सजिलै ऋण उपलब्ध गराउने र यो ऋणको ब्याज दर पनि अलिक कम भएको। सरले थोरै कुरा गरिहाल्नुभयो। जुन लगानीकर्ताको सङ्ख्या बढेको कुरा, प्राथमिक बजारमा चाहिँ लगभग 35 लाखभन्दा माथि भइसके। दोस्रो बजारमा पनि लगानीकर्ताको सङ्ख्या बढ्दैछ। खास गरी अब त्यो प्राथमिक बजारमा लगानीकर्ताहरू चाहिँ अब दोस्रो बजारमा त बिस्तारै रूपमा बढ्ने नै हुन्। यो आधारमा चाहिँ अब हाम्रो नेप्सेले आफ्नो प्रविधिले चाहिँ त्यो लगानीकर्तालाई चाहिँ लगानीकर्ताको चापलाई चाहिँ थ्याक्छ। प्राथमिक बजारमा जहाँ पनि यहाँ मात्र होइन संसारभरि लगानीकर्ताको सङ्ख्या बढी नै हुन्छ। किन बढी हुन्छ भने प्राथमिक बजारमा लगानीकर्ताको सङ्ख्या डिम्याटको आधारले तपाईँले भन्नुभयो होला, त्यहाँ चाहिँ प्रमोटर सेयर होल्डिङ लिने पनि, स्थानीय तहको सेयर लिने पनि र कतिपय लगानीकर्ताका दुईवटा डिम्याट पनि हुन्छन्, तपाईँलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि प्राथमिक बजारमा लगानीकर्ताको सङ्ख्या बढी नै हुन्छ र दोस्रो बजारमा कम हुन्छ त्यसको तुलनामा। अब हाम्रो देशको सन्दर्भमा भन्नुहुन्छ भने यो पछिल्लो वर्ष हेर्दाखेरि लगानीकर्ताहरू दोस्रो बजारमा पनि निकै ठुलो मात्रामा आएको जस्तो हामीले देखेका छौँ र हाम्रो डेटाले पनि त्यो बताउँछ। हेर्नुहोस्, हामीसँग 50-60 हजार लगानीकर्ता मात्रै दोस्रो बजारमा सक्रिय हुन्थे। अब आजको दिनमा त लाखौँ लाख लगानीकर्ता दोस्रो बजारमा सक्रिय भएको पाउँछौँ र अहिले दोस्रो बजारमा लगानी गर्न योग्य लगानीकर्ता हामी कहाँ अहिलेसम्म आजको मितिसम्ममा झन्डै 7 लाख प्लस छ होइन। भनेपछि यो उत्साहप्रद हो। हाम्रो लगानीकर्ता जति यहाँ हुनुहुन्छ नि त्यो लगानीकर्ताले हाम्रो प्रविधि 80% प्रयोग गरिसकेपछि हामी एडिसनल हार्डवेयर थप्ने काम गर्छौँ। सफ्टवेयरमा हाम्रो प्रब्लम भएन। सफ्टवेयर यो मल्टी एसेट्स हो, बढाउनु पनि सकिने घटाउनु पनि सकिने खालको भयो होइन। हामीले थप्ने भनेको हार्डवेयर हो। हामीले मात्र प्रविधि थपेर हुँदैन। फेरि यसमा हेर्नुहोस्, बजारमा तपाईँले सुन्नुहुन्छ हामीले नेप्सेले मात्र प्रविधि थपेर भएन, त्यही तुलनामा ब्रोकर साथीहरूले पनि प्रविधि थप्नुपर्ने हुन्छ। त्यही तुलनामा तपाईँको के हो भने इन्भेस्टरको नेटवर्किङ पनि अलिकति उहाँहरूले पनि बढाउने, आफ्नो भनौँ न जुन कनेक्सन हो त्यसलाई पनि बढाउनु पर्ने अवस्था रहन्छ। अब इन्भेस्टरसम्म हामी जाँदैनौँ। अहिलेको अवस्थामा नेप्सेले पनि प्रविधि थप्नु पऱ्यो। त्यही तुलनामा ब्रोकर साथीहरूलाई पनि हामीले के भनेका छौँ भने नेप्सेकै पेरिफेरीमा रहेर तपाईँहरूको रिसोर्सेस 80% भन्दा बढी भयो भने तपाईँहरूले हार्डवेयर थप्नुहोस् है भनेर भनेकै छौँ। बजारमा चलखेल भयो होइन, विभिन्न ठुला लगानीकर्ताहरूले चलखेल गरे भन्ने सुनिन्छ। यो पछिल्लो समय भएको यो
कहिले कुनै समूहको कहिले कुनै समूहको उतार चढावले पनि खास गरी बजारमा चलखेल हुँदो रहेछ कि भन्ने साना लगानीकर्तामा चाहिँ एक किसिमको त्रास परे जस्तो देखिन्छ। खासमा बजारमा त्यस्तै हुन्छ। तपाईँले नेपालको पुँजी बजार मात्रै होइन कि संसारभरिको पुँजी बजार केही न केही सूचनामा आधारित हुन्छ। हेर्नुहोस्, सूचनाकै आधारले र लगानीकर्ताको सेन्टिमेन्टको आधारले सेयरको मूल्य घट्ने बढ्ने र डिमान्ड सप्लाईको आधारले र त्यो संस्थाले दिने प्रतिफलको आधारमा सेयरको मूल्य अप एन्ड डाउन हुने हो। र कुनै पनि दुनियाँको बजार यस्तो छैन बढ्दै मात्रै जाने, घट्ने पनि त हुन्छ नि, करेक्सन पनि त आउनुपर्छ नि। आजको दिनसम्म अहिले नेपालको दोस्रो बजारको लगानीकर्ता धेरै सचेत छ। हेर्नुहोस्, र धेरै अहिले एजुकेटेड पनि भएको जस्तो लाग्छ मलाई। त्यही भन्नाले तपाईँले भनेअनुसार त्यो इन्साइडर ट्रेडिङ हुने, कर्नरिङ हुने भन्ने कुरो होइन, होइन त्यस्तो भएको छ कि छैन हामीले हेर्छौँ। हाम्रो प्लेटफर्म नै हामीले हेरेका छौँ। तपाईँहरूलाई भन्नु सजिलो छ, तर हामीलाई त्यो भएको हो कि होइन भने जस्टिफाई गर्न त सपोर्टिङ डकुमेन्ट हुनु पऱ्यो नि। हाम्रो सपोर्टिङ डकुमेन्ट र हाम्रो प्लेटफर्मले त्यस्तो देखाएको छैन, होइन। यदाकदा त्यस्तो भएकोलाई पनि हामीले वार्निङ गर्ने अथवा त्यस्तो किसिमको सूचनाहरू गर्ने र त्यो कुनै पनि कम्पनीमा को मूल्य धेरै बढेको छ घटेको छ भने यो के कारणले हो सम्बन्धित संस्थालाई सोध्ने काम चाहिँ हामीले गरेका छौँ। यहाँ भएको एक्चुअल डेटा पनि हेर्छौँ र सम्बन्धित कम्पनीलाई सोध्ने काम पनि गर्छौँ। तपाईँले भनेअनुसारको त्यो वास्तवमा त्यो गर्नै नहुने काम गरेर घटेको बढेको होइन। हेर्नुहोस्, हामीलाई जानकारी भएअनुसार मैले भने नि, हामी त अथेन्टिक इन्फर्मेसनको आधारमा जिम्मेवारीमा बसेको मान्छेले जिम्मेवारीका साथ बोल्नुपर्ने परिस्थिति हुन्छ, होइन। चलखेल हुँदैन भनेर आउँदाखेरि चाहिँ केही दिन अगाडि मात्रै बजारमा चलखेल भयो भनेर हामीले यो एओएन प्रणालीलाई चाहिँ किन हटाउनु पर्यो त? त्यो चलखेल भयो भनेर त्यसलाई भन्न मिल्दैन। हेर्नुहोस्, त्यो गर्न खोजेका चाहिँ हुन्, तर त्यो नियम विपरीत हो भनेर भन्ने आधार हुँदैन। हाम्रो देशको धितोपत्र ऐन अन्तर्गत अहिलेसम्म अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार त्यसमा के हो भने एओएन भनेको अल अर नन। तपाईँले किन्न खोजेको सेयर त्यही ढिक्का जति किन्न खोजेको त्यति लटमै आउनुपर्छ भन्ने हो। त्यसमा नियम के छ भने त्यो बाई अर्डर हाल्दाखेरि 25% मार्जिन त्यो क्रेताले राखेको छ कि छैन त्यो हेर्ने हो। यदि 25% मार्जिन राखेर उसले किन्न खोजेको हो भने त्यसलाई इलिगल भन्ने ठाउँ कहीँ छ? नियमले अलाउ गरेको छ। तैँले इलिगल गरिस् भन्नका लागि त त्यो इलिगल प्रमाणित हुनु पऱ्यो, होइन। तर त्यसमा के भने शङ्का चाहिँ भयो। ठुलो मात्रामा बाई अर्डर राख्ने, 25% डिपोजिट गरेको पनि देखिने, तर एक्चुअलमा टर्नओभर नहुने, ट्रान्जेक्सन नहुने। त्यो कारणले गर्दाखेरि के भयो भने नियमन त त्यो ठिकै भए पनि क्यापिटल मार्केटका लागि भनौँ न त्यो मूल्यमा अप एन्ड डाउन गर्न सकिने ठाउँ त्यहाँ लुप होल रह्यो। त्यो लुप होल रहेको हुनाले त्यसलाई अहिले बन्द गरिया हो नि त। अर्को कुरा, अब खास गरी बजार जुन रूपमा अगाडि बढिरहेछ, लगानीकर्ताको सङ्ख्या जुन रूपमा बढिरहेछ, यसलाई बढाउनलाई चाहिँ नेप्सेको आगामी योजनाहरू चाहिँ के छन्? हाम्रो साधन स्रोतले भ्याएसम्म अघिल्ला आर्थिक वर्षमा पनि हामीले विभिन्न कार्यक्रम गर्दै आएका हौँ। यो नेप्सेको इतिहासमा भनौँ न आफ्नो तरिकाले त्यो प्रचार प्रसार नभएको होइन, भएकै हो। र पछिल्ला दिनमा हामीले धेरै जस्तो यसलाई दुईवटा मोडालिटीबाट गरेका थियौँ। एउटा चाहिँ हामीले प्रविधि प्रयोग गरेर प्रचार प्रसार गर्ने, अर्को चाहिँ फिजिकल्ली उहाँहरूसँग एक्सन इन्टरेक्सन गरेर काम गर्ने भन्ने थियो। र यसका लागि हामीले प्रविधि पनि कतिपय जस्तो हाम्रो वेबसाइटमा देख्नुहुन्छ भने अहिले धेरै जस्तो भिडियो पनि देख्नुहुन्छ, त्यहाँ एजुकेसन पोर्टल पनि भन्ने देख्नुहुन्छ। त्यो चिज चाहिँ हाम्रो वेबसाइट धेरै भिजिटरले भिजिट गर्छ। हेर्नुहोस्, अधिकांश। र त्यो भनेको हाम्रो फेरि नेपालमा बस्ने लगानीकर्ता मात्रै होइन, विदेशमा बस्ने लगानीकर्तालाई पनि अपडेट गर्ने र त्यो किसिमको फाइदा होस् अथवा उहाँहरूले जानकारी पाउन् भन्ने किसिमले हामीले त्यो हालेका छौँ। अब आगामी दिनमा हामीले के गरेका छौँ भने अहिले चाहिँ यो कोरोनाको कारण र फिजिकल्ली हामी धेरै के अरे जान नसक्ने परिस्थितिमा हुनाले हामीले प्रविधिलाई उच्चतम प्रयोग गर्ने गरी नीति तथा कार्यक्रममा राख्दैछौँ। प्रदेश सरकारसँग पनि समन्वय गरेर हामीले आफ्नो यो भनौँ न पुँजी बजार सम्बन्धी जानकारी दिने काम चाहिँ निरन्तर गर्छौँ। अर्को कुरा, अब यो नियामक निकायहरूले निकाल्ने विभिन्न नीतिहरूले पनि बजारलाई ठुलै प्रभाव पार्ने भयो। अब अहिले त हामी अब बजेट आइसकेको छ, राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीदेखि धितोपत्र बोर्डले पनि आगामी वर्षको नीति कार्यक्रम ल्याउँदैछ। खासमा अबको बजारको विकास र विस्तारको लागि चाहिँ कस्तो खालको नीतिको अपेक्षा गर्नुभएको छ? तपाईँले नियामक निकायको कुरो गर्नुभयो, राष्ट्र ब्याङ्क, बिमा समिति, धितोपत्र बोर्ड, होइन। अब अहिले त विद्युत नियमन विभाग पनि छ। अब उहाँहरूले गर्ने कुरोमा राष्ट्र ब्याङ्कले सधैँ तपाईँको कन्सर्न मान्छेहरूसँग संस्थाहरूको समन्वय गरेर नै काम गर्ने गरेको देखेछु म। यहाँ आएको पनि धेरै वर्ष भयो, मैले त्यसरी देखाएको छौँ।
र अब बिमा समिति र विद्युत नियमन निकायले चाहिँ त्यति कोअर्डिनेसन गरेको जस्तो मैले देखेको छैन। अब त्यहाँ पनि अहिले अलिकति भनौँ न नेतृत्व चेन्ज भएको छ र आगामी दिनमा उहाँहरूले समन्वय गर्नु होला, हामी पनि त्यो कुरो गर्छौँ। र धितोपत्र बोर्डले चाहिँ यसपालि अत्यन्त राम्रो काम गरेको देख्छु मैले। यहीँ पनि हिजो अस्ति चिठी आएको छ, आफ्नो नीति कार्यक्रममा सम्बन्धित निकायहरूसँग छलफल गरेर नीति कार्यक्रम गर्ने भने अत्यन्त यो चाहिँ यो त स्वागत योग्य कुरो। धितोपत्र बोर्डले एउटा राम्रो काम चाहिँ हिजो मात्रै आएको छ हेर्नुहोस्। त्यसले गर्दा के हुन्छ भने पब्लिकको सेन्टिमेन्ट पोजिटिभ पनि हुन्छ र हामीहरू जस्ता संस्थाहरूलाई पनि के हुन्छ भने ल हाम्रो पनि फिडब्याकको आधारमा हाम्रो नियामक निकायले हाम्रा पनि कुरा सुनिदियो भने किसिम एउटा गौरव जस्तो फिल हुन्छ कि त्यो प्र्याक्टिस सुरु भयो हेर्नुहोस् अहिलेको दिनमा, पछिल्लो दिनमा। र समन्वय चाहिँ नभएको होइन, सबै निकायसँग समन्वय छ हाम्रो हेर्नुहोस्। जस्तो अर्थ मन्त्रालय मेन हाम्रो नियामक निकाय भयो होइन, त्यसपछि धितोपत्र बोर्ड भयो, राष्ट्र बैङ्क भयो होइन। यो अब बिमा समिति र यो विद्युत नियमनसँग अलिक कम छ मैले भनिहालेँ, यसलाई पनि हामी बढाउने प्रयास गर्छौँ। अब अहिले बजार केही तलमाथि जस्तो देखिएको छ। अब फोर्थ क्वार्टर आउँदैछ, आर्थिक वर्षको अन्तिममा छौँ, सरकारले पनि अब पुँजीगत खर्च पनि गर्ने होला, तरलता बजारमा बढ्ने नै होला। यसले गर्दा चाहिँ आगामी दिनमा बजार को चाहिँ स्वरूप कस्तो हुन्छ, के अपेक्षा हुनुभएको छ? विगतमा पनि धेरै ठुलो उतार चढाव पुँजी बजारमा नभएको होइन होइन। तपाईँको 1881 हाइएस्ट इन्डेक्स पुगेको, 900 को हाराहारी पनि झरेको थियो, झन्डै आधा कम भएको थियो। अहिले यो तपाईँको यो भनौँ न कोरोनाको अवधिमा पनि हाम्रो इन्डेक्स अप एन्ड डाउन भएकै परिस्थिति हो र आजको दिनमा झन्डै हामी 3000 पुगेर 2829 को इन्डेक्सको हाराहारीमा छौँ। र नेपालमा जे जति हामीसँग सूचीकृत कम्पनीहरू छन् ती कम्पनीहरूको पर्फर्मेन्स मैले हेर्दा चाहिँ राम्रै देख्छु एकाध बाहेक। त्यो कारणले गर्दाखेरि सबै सकारात्मक भएको परिस्थिति भएको हुनाले र अब अहिलेको चाहिँ तपाईँको हेर्नुहोस् पुँजी बजारमा अर्थमन्त्रीज्यूको पनि धेरै ठुलो चासो। अस्ति 1-2 दिन तल माथि हुँदा पनि के हो बजार तुरुन्तै भनौँ न सम्बोधन गरिहाल्ने भन्दाखेरि त सकारात्मक छ नि। त्यो कारणले वर्तमानभन्दा भविष्य चाहिँ उज्जवल देख्छु, राम्रो देख्छु पुँजी बजारको मैले। समय समात्नलाई धेरै धेरै धन्यवाद।